तिमीहरूलाई यहाँ देखाइसकेपछि तिमीहरूले पहिला सम्बोधन गर नेपालीमै, अनि त्यसपछि आफ्नो स्लाइडमा जे लेखेको छ तिमीहरू पढ्दै जाऊ है त। आजको यस कार्यक्रमको पहिलो प्रतियोगी छन् तेजस। हजुर टिचर। ल यहाँ देख्यौ नि तिमीले, यो तिमी पढ त, पहिला सम्बोधन गर। हस् टिचर। टिचर पहिला इन्ट्रोडक्सन दिने हैन आफ्नोस्। टिचर हजुरको माइक अफ छ। प्राविधिक शिक्षा। Yes, teacher. Teachers, you are not, you shouldn't ask us whether you should introduce or not. You shouldn't ask us. You do what you have learned. Okay. If you think it's better to introduce yourself, then you can. Okay, teacher. So don't ask the teacher what to do. प्राविधिक शिक्षा आजको आवश्यकता हो। यसै भनाइसँग म तेजस अग्रवाल लिटिल फ्लावर स्कुलमा अध्ययनरत कक्षा 6 मा पढ्ने विद्यार्थी यहाँ उपस्थित माननीय प्राध्यापक ज्यू र मेरा सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई सादर नमस्कार गर्दछु। र साथै मलाई यहाँ तपाईहरुको अगाडि आफ्नो नेपालीको प्रयोजनक कामको बारेमा बोल्न दिनको लागि धन्यवाद गर्दछु। सर्वप्रथम शिक्षा मानिसको जीवन यापनसँग जोडिएको कुरा हो। प्रमाणपत्र Tejas, you are muted. Yes, Tejas. ओके टिचर, म सुरुदेखि फेरि भने है। प्राविधिक शिक्षा आजको आवश्यकता हो। यसै भनाइसँग तेजस अग्रवाल कक्षा 6 मा पढ्ने लिटिल फ्लावर स्कुलको विद्यार्थी टिचर ओली भयो। तेजस लिभ गर्यो। चन्द्रकला म्याम, एक्सक्यूज मी टिचर, मेरो नेट गयो। म फेरि भन्छु। देखाउनु त। म्याम, चन्द्रकला म्याम। प्राविधिक शिक्षा आजको आवश्यकता यसै भनाइसँग जब प्रतीकले तेजसलाई म्युट गरेको गरे हो। टिचर को हो प्रतीक शर्मा भने? Who is that? Teacher, someone is continuously muting me. Pratik Sharma, Yes, teacher. I can. Aditya, you write the name, okay? You write the name and I'll be discussing this matter with you. Okay, Tejas, you try to speak, okay? Again, he is muted. Okay, teacher. प्राविधिक शिक्षा आजको आवश्यकता यसै भनाइका साथ म तेजस अग्रवाल लिटिल फ्लावर स्कुलमा अध्ययनरत कक्षा 6 मा पढ्ने विद्यार्थी यहाँ आएका माननीय प्राध्यापक ज्यू र मेरा शिक्षक शिक्षिकाहरूलाई सादर नमस्कार गर्दछु। सर्वप्रथममा आफ्नो शिक्षक शिक्षिका र प्राध्यापक ज्यूलाई धन्यवाद गर्दछु मलाई यहाँ मेरो परियोजनक कार्यको बारेमा भन्नको अवसर दिनको लागि। सर्वप्रथम
सर्वप्रथम शिक्षा मानिसको जीवनयापनसँग जोडिने कुरा हो। प्रमाणपत्र त पाउने तर जीवनयापनमा नजोडिने शैक्षिक प्रमाणपत्रको के अर्थ? त्यसैले सिपयुक्त शिक्षा अर्थात् प्राविधिक शिक्षा जीवनयापनसँग जोडिने शिक्षा हो। कुनै पनि प्राविधिसँग सम्बन्धित भएर हासिल गरिने शिक्षा वा अर्को शब्दमा भन्नुपर्दा यन्त्र, मसिन, उद्योग, कल-कारखाना लागत विभिन्न प्राविधिसँग जोडिने विभिन्न प्राविधिसँग ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। आजभोलि प्राविधिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। देशको सामाजिक विकासको लागि प्राविधिक शिक्षा एउटा महत्त्वपूर्ण आदर्श हो भन्ने कुरा संसारका धेरै देशहरूको अनुभवले टिचर अझै एकजनाले मलाई म्युट गरिदियो। आर्यन पन्थी। टिचर फेरि मलाई म्युट गरिदिइराख कतिले। आर्यन, तिमीहरूलाई मैले अघि नै अनुशासित भएर सुन भनेको यही हो? तिमीहरू अनुशासित भएको? आर्यन, उसले क्लास लिभ गरिसक्यो। बदमासहरू। अब जसले त्यहाँ त्यस्तो बदमास काम गर्छ नि त्यसलाई भोलि फादरको अफिसमा लाने हो। त्यहाँ अब कसैले गर त त्यस्तो बदमास। ल भन तेजस। तेजस, शिक्षा मान्छेको जीवनयापनसँग जोडिने कुरा हो। प्रमाणपत्र त पाउने तर जीवनयापनमा नजोडिने शैक्षिक प्रमाणपत्रको के अर्थ? त्यसैले सिपयुक्त शिक्षा अर्थात् प्राविधिक शिक्षा जीवन जोडिने शिक्षा हो। कुनै पनि प्रविधिसँग सम्बन्धित भएर हासिल गरिने शिक्षा वा अर्को शब्दमा भन्नुपर्दा यन्त्र, मसिन, उद्योग, कल-कारखाना लगाएर विभिन्न प्राविधिसँग सम्बन्धित ज्ञानलाई प्राविधिक शिक्षा भनिन्छ। आजभोलि प्राविधिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। देशको समग्र विकासको लागि प्राविधिक शिक्षा एउटा महत्त्वपूर्ण आधार स्तम्भ हो भन्ने कुरा संसारका धेरै देशहरूको अनुभवले साबित गरिसकेको छ। ती देशमध्ये नेपाल पनि एउटा हो। प्राविधिक शिक्षाले नेपालमा रहेका शैक्षिक प्रणालीको आन्तरिक रूपरेखा नै बदलेको हो। प्राविधिक ज्ञान भएकाहरू केही पनि बेरोजगार हुँदैन। प्राविधिक शिक्षाले रोजगारीका अवसर सिर्जना गर्नुको साथै सिकेका मानिसहरू सृजनशील बन्न समेत मद्दत गरेको छ। त्यसैले आजको प्रमुख आवश्यकता भनेको व्यावहारिक व्यवसाय र सिपमूलक शिक्षा दिनु नै हो। यस्तो शिक्षा लिएका व्यक्तिहरूले आफै रोजगारी सिर्जना गर्न सक्ने अनि
अन्य रोजगारदातामा काम गर्दा पनि राम्रो पारिश्रम पाउने सृजनाशील र मेहनती हुने भएकोले पनि यो शिक्षा महत्त्वपूर्ण बन्दै गइरहेको छ। अहिलेको समय हजुर टिचर ठिक छ यति भन। धन्यवाद तेजस। र यसपछि अर्को प्रतियोगी तिमीहरूलाई मैले यहाँ स्क्रिन सेयर गरेको देखेछौ कि छैन? ल यता सुन है। यसपछि ऐश्वर्याको पालो, ऐश्वर्यापछि भव्यको पालो। तिमीहरूले मैले यहाँ एरो जहाँ राखिदिन्छु त्यहाँसम्म मात्रै पढ है। यसपछि अर्को प्रतियोगी छन् ऐश्वर्या कुँवर। ऐश्वर्या। हजुर टिचर। यहाँ उपस्थित हुनुभएका प्रधानाध्यापकज्यू, गुरु, गुरुआमा र मेरा प्यारा साथीहरू, आज म ऐश्वर्या कुँवर कक्षा 6 बाट नेपालीको प्रयोगात्मक कार्य सम्बन्धी प्राविधिक शिक्षाको महत्त्वको बारेमा 2 शब्द भन्न गइरहेकी छु। कुनै पनि प्राविधिक सँग सम्बन्धित भएर हासिल गरिने शिक्षालाई प्राविधिक शिक्षा भनिन्छ। नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमको महत्त्व बढ्दै गएको छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिमले रोजगारीको अवसर सिर्जना गर्नुको साथसाथै सिकेका मानिसहरूलाई सृजनशील बन्न समेत मद्दत गरिरहेको छ। बढ्दो बेरोजगारीका माझ युवाहरूको आकर्षण पनि प्राविधिक शिक्षा तथा व्यावसायिक शिक्षा र तालिम प्रति बढिरहेको छ। बढ्दो बेरोजगारीका माझ युवाहरूको आकर्षण पनि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रति बढिरहेको छ। यसमा पनि अलिकति लगानी गर्न सक्ने वा पैँचो सापटी लिन सक्ने भने मध्यम वर्गीय परिवारका युवाहरूको आकर्षण प्राविधिक शिक्षा प्रति अझ बढिरहेको छ। सिकेका सिपलाई व्यावहारिक ज्ञानका रूपमा जीवन प्रयत्न, आफ्नो पेशा र रोजगारीको सिलसिलामा प्रयोग भइरहने भएकाले पनि प्राविधिक र व्यावसायिक शिक्षा प्रति युवाहरूको आकर्षण बढिरहेको छ। यसकारण प्राविधिक शिक्षाको महत्त्व बढिरहेको छ। धन्यवाद। धन्यवाद ऐश्वर्या, धेरै राम्रो भन्यौ। यसपछि पालो छ भव्य पटुवारी। हजुर टिचर। तिम्रो पालो है। सम्मान दिएका सम्मानित शिक्षकहरूलाई र यहाँ उपस्थित मेरा सबै साथीभाइहरू हार्दिक अभिवादन। मेरो नाम भव्य पटवारी हो र म लिटल फ्लावर स्कुलको कक्षा 6 मा पढ्छु। सर्वप्रथम म शिक्षिका चन्द्रकला गौतमज्यू, सम्पूर्ण आइएससी टिम र लिटल फ्लावर स्कुललाई यो प्रतियोगिता आयोजन गर्नका लागि धन्यवाद दिन चाहन्छु। म यस प्रतियोगितामा आफ्ना 2 शब्द प्रस्तुत गर्न सुनौलो अवसर पाउँदा निकै खुसी छु। आज म आफ्नो नेपालीको परियोजना कार्य प्रस्तुत गर्दैछु जसको शीर्षक हो प्राविधिक शिक्षा। कुनै विशेष व्यावहारिक ज्ञान वा सिपहरू प्रदान गर्न शिक्षा भनेको प्राविधिक शिक्षा हो। विभिन्न उद्योगभन्दा कलकारखाना आदि प्रयोग हुने उपकरण, मेसिन र यन्त्रसँग सम्बन्धित सिक्ने ज्ञान प्राविधिक ज्ञान भनिन्छ। प्राविधिक शिक्षा कुनै प्राविधिसँग सम्बन्धित भएर हासिल गर्न सकिन्छ। यो शिक्षा सामान्य शिक्षा भन्दा फरक छ। विशेष प्रकारको कृषि, सिकर्मी, ड्राइभर, मेकानिक आदि सिक्ने मानिसहरूलाई प्राविधिक भनिन्छ। प्राविधिक ज्ञान भएका मानिसले सिकेको सिपहरूलाई आफ्नै तरिकाले उद्योग धन्दा, कलकारखाना आदि खोलेर रोजगार बन्न सक्छ र अरूलाई पनि रोजगार वातावरण सिर्जना गर्छ। प्राविधिक शिक्षाले देशको आर्थिक स्थितिलाई पनि बढावा दिन्छ। यसरी प्राविधिक शिक्षाले गर्दा मानिसले सामाजिक
आर्थिक र भौगोलिक विकासको गति बढाउँछन्। त्यसै कारण प्राविधिक शिक्षा हाम्रो जीवनको हरेक पक्षमा आवश्यक छ। धन्यवाद। धन्यवाद भव्य, निकै राम्रो प्रस्तुति गरेर यहाँबाट बिदा भइसके। त्यसपछि अर्को प्रतियोगी छन् गौरव ढकाल। गौरव ढकाल, तिमी रेडी छौ नि? गौरव, तिमी रेडी छौ नि? तिम्रो पालो आइरहेको टिचर। ल सुरु गर। नमस्कार आदरणीय प्रधानाध्यापक ज्यू, गुरुआमा र मेरा प्यारा साथीहरू। म गौरव ढकाल, कक्षा 6 मा अध्ययनरत विद्यार्थी। आज प्राविधिक शिक्षाको महत्त्व उल्लेख गर्न गइरहेको छु। आजको युग विज्ञान तथा प्रविधिको युग हो, जसले गर्दा विज्ञानको आविष्कारसँगै नयाँ प्रविधिहरूको विकास भइरहेको छ। प्रविधिले विकास सँगसँगै यसको महत्त्व तथा आवश्यकता पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ। प्राविधिक ज्ञानले मानिसहरूलाई रोजगार साथै यस्ता ज्ञान प्राप्त मानिसलाई सृजनशील बन्न प्राविधिक ज्ञान छ त्यस्ता व्यक्तिहरू सृजनी आफै निर्जना गर्न सक्ने वा कुनै रोजगारदाता हुनसम्ममा भन्नुपर्दा जुन व्यक्तिमा प्राविधिक ज्ञान छ त्यो व्यक्ति स्वावलम्बी हुनुका उसले आफ्नो जीवन स्तर उकास्न समेत सजिलैसँग सक्दछ। यस्ता व्यक्तिहरू बेरोजगार भएर बस्नु पर्दैन। प्राविधिक ज्ञान भएको मानिस जहाँ गए पनि उसले रोजगारी पाउन सक्दछ। प्राविधिक शिक्षाका कारण मानव क्षेत्रको विकास आफ्नो आर्थिक स्थिति मात्र बलियो नभइकन सिङ्गो राष्ट्रिय आर्थिक स्तर उकास्न समेत निकै ठूलो भूमिका निर्वाह गर्दछ। यसैले गर्दा प्राविधिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गएको छ। धन्यवाद। धन्यवाद गौरव। प्राविधिक शिक्षा हासिल गरेको व्यक्ति बेरोजगार बस्नु पर्दैन, उसले रोजगारीका अवसरहरू सिर्जना गर्छ भन्दै यहाँबाट बोझेल भरिसके। त्यसपछि अर्को प्रतियोगी छन् आस्था जयसवाल। आस्था, हजुर टिचर। तिमी रेडी छौ नि? हजुर टिचर। ल सुरु गर। आस्था तिमी म्युट छौ। यहाँ प्रस्तुत भएका सबैजनालाई मेरो सादर प्रणाम। न्यानो अभिवादन हाम्रा प्रधानाध्यापकज्यूलाई। शुभ मध्याह्न हाम्रा गुरु र गुरुआमाहरूलाई र नमस्ते मेरो प्यारा साथीहरूलाई। म लिटल फ्लावर स्कुलबाट कक्षा 6 की छात्रा आस्था जयसवाल हजुरहरू सबैका सामु एउटा सानो र छोटो भनाइ भन्न गइरहेकी छु र यो मेरो नेपालीको परियोजना कार्य पनि रहेको। Because he is muted. Aditya Saha has muted. आदित्यले म्युट गरिदिएको। टिचर कोहीले मलाई घरिघरि म्युट गरिरहेछ। आदित्य पख आदित्य शाह। आदित्य अनमोलले लेखिरहेको छ।
ल ठिक छ छोड्दै आदित्य शाह हो टिचर, आदित्य आचार्य होइन। होइन आदित्य अनमोल आचार्यले नाम लेखिराखेछौ, नाम लेखिराख है, त्यहाँ कसले म्युट गर्छ बदमासहरू। आस्था बना। यहाँ प्रस्तुत भएका सबैजनालाई मेरो सादर प्रणाम। न्यानो अभिवादन हाम्रो प्रधान अध्यापकज्यूलाई, शुभ माध्याह्न हाम्रा गुरु र गुरुआमाहरूलाई, र नमस्ते मेरो प्यारा साथीहरूलाई। म लिटल फ्लावर स्कुलबाट कक्षा 6 की छात्रा आस्था जयसवाल हजुरहरू सबैका सामु सानो र छोटो भनाइ भन्न गइरहेकी छु, र यो मेरो नेपालीको परियोजना कार्य पनि रहिएको छ। यसको शीर्षक प्राविधिक शिक्षा रहेको छ। ल त म अब प्रस्तुत गर्न गइरहेकी छु। सबैभन्दा पूर्व प्राविधिक शिक्षा। प्राविधिक शिक्षा भनेको के हो, यसको महत्त्व हाम्रो देशमा के कस्तो रहेको छ, यसको फाइदा बेफाइदा पनि रहेका छन् भन्ने कुरा आज हामीहरूले यहाँ थाहा पाउन गइरहेका छौँ। प्राविधिक शिक्षा भनेको आजको युगको आदित्य शाहले खाली म्युट गरिदिए आस्थालाई। टिचर आदित्य कोहीले मैले घरिघरि म्युट गरिरहेको छु, म्युट गरिदिन्छ अनि क्लासबाट भाग्छ, त्यसपछि फेरि जोइन हुन्छ। आस्था तिमी जहाँ पुगेछौ त्यहीँबाट सुरु गर है। हुन्छ टिचर। गर। यसको हाम्रो देश नेपालमा धेरै महत्त्व रहेको छ। जस्तै नेपालमा धेरै जस्ता नेपाली युवाहरूसँग काम छैन, तर धेरै जस्ता नेपाली युवाहरूलाई यो शिक्षा आउँछ। यसै क्रम फेरि म्युट गरिदियो, फेरि लेफ्ट गरिदियो क्लास। शिक्षा टिचर त्यसलाई उ गर्दिनु, के भन्छ नि, रिमुभ गर्दिनु। म्युट गरिदिन्छ जान्छ। स्नेह म्याम तिमीहरूको यहाँ रेकर्ड भइरहेछ, खुब हल्ला गरेछौ है। आज त कन्टिन्यू गर्नु। यो आजलाई रिमुभ गर्नु पर्यो, हेर्नु त खाली जतिखेर पनि म्युट गर्ने भाग्ने। भनौँ मैले गुरुआमा। भन। प्राविधिक शिक्षाले गर्दा हामीहरूलाई पनि नयाँ यन्त्र मेसिनको लाभ पनि पाइरहेको छौँ, र नयाँ यन्त्रको आविष्कारहरूका बारेमा ज्ञान पनि प्राप्त भइरहेका छन्। आजको युगमा यस बिनाको जीवन बाँच्न निकै गाह्रो भइरहेको छ, तर यसको बेफाइदा पनि छन्। जस्तै मानिसहरूले पहिला आफै आफ्ना काम गर्थे, तर अब मेसिनहरू आएपछि मानिसहरू निकै अल्छी भएका छन्। आफ्नो काम चाहिँ मेसिनले गर्थे। अनि यसै लाइनसँग मैले अब मेरो भनाइ समाप्त गर्न चाहन्छु। मैले हामी आदरणीय शिक्षिका चन्द्रकला गुरुआमालाई सादर धन्यवाद दिन चाहिएको छु। धन्यवाद गुरुआमा। वेलकम आस्था। धन्यवाद आस्था। यो प्राविधिक शिक्षाले गर्दाखेरि हाम्रो जीवन निकै सहज भएको छ भन्दै आफ्ना भनाइहरू राखेर यहाँबाट उजेल परिन्। यसपछि पालो छ प्रस्मिता ढकाल। यसपछि आरब राज भण्डारीको पालो है। प्रस्मिता ढकाल छैनन् जस्तो छ है। आरब राज भण्डारी छैन। गौरव पौडेल, जेलिफ आचार्य। यस टिचर। गौरव पौडेल तिमी कहाँ हराएको? टिचर यो मोबाइल ह्याङ भएको त्यही भएर। ल तिम्रो पालो आयो है त। माननीय प्रधानाध्यापक ज्यू र यस लिटल फ्लावर स्कुल लौ फेरि कोहीले म्युट गरिदियो। आस्था जेसवालले नेपालमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिमहरूको महत्त्व बढ्दै गएको छ। प्राविधिक शिक्षा र व्यावसायिक तालिमले रोजगारीका
अवसरहरू सिर्जना गर्नुका साथै सिप सिकेका मानिसहरूलाई सृजनशील बन्न समेत मद्दत गरेको छ। आस्था जसवालले म्युट गरिदियो। आस्था चौवाले होइन अर्केले गरिदियो। आस्था चौवालीको नाम लेखिदियो अनि आस्था चौवालले होइन अर्केले गर्यो। मलाई जहाँसम्म लाग्छ आदित्य कि त्यो प्रतीक शर्माले होला नाम चेन्ज गरेर गरेको। र त आदित्य शाहलाई र आदित्य शाहलाई भोलि ठुलो कारबाही हुन्छ है। यस्तो बदमास काम गर्ने जति पढ। प्राविधिक र व्यावसायिक सिप लिएर युवाहरूले आफै रोजगारी सृजना गर्न सक्ने अन्य रोजगारी तथा काम गर्दा पनि राम्रो प्राविधिक पाउने सृजनशील र मिहिनेती हुने भएकाले भएन प्रतीक शर्मा होला आस्था जसवालकोबाट तिमीहरू हाँसेर गयो। पनि यो शिक्षाको महत्त्व बढ्दै गएको हो। देश बनाउन युवाहरूको सक्रिय र रचनात्मक भूमिका रहेको छ। यसर्थ प्राविधिक दक्ष बनाउन सकेको पनि भक्त गौरव आस्था जसवालको नाम राखेर आएर डिस्टर्ब गरेर जान्छ। प्रतीक शर्मा हो। प्रतीक शर्माले आस्था जसवालको नाम राखेर आउँछ। All of you be quiet. You are getting recorded, okay? All of you be quiet. म हो के गर्छौ तिमीहरूले ह? No. Who is that? Who is that? Aditya, who was that? प्रतीक शर्मा Doing fake ID and coming. Doing fake ID and coming. And बाँदरहरू टीचर आस्था जयसवाल आस्था जसवालको आइडी युज गरेर कसले यस्तो डिस्टर्ब गरिरहे। टीचर फेक आइडी युज गरेछ। आस्थालाई आफ्नो पासपोर्ट चेन्ज हान्न भन्नु। नाम चेन्ज। टीचर हजुर म झुकेर निक्ले क्लासबाट। गौरव सुरु गर, कन्टिन्यू गर्दै जाऊ। प्राविधिक शिक्षा र उत्पादनमुखी शिक्षा नभएकै कारण हाम्रो देश विकासमा पछाडि परेको छ। त्यसैले आजको प्रमुख आवश्यकता भनेको व्यवहारिक आफ्नो मुख देखाउन डराउँछ के रे नि अनि जसर्थ प्राविधिक शिक्षाले
देशको भविष्य निर्माण गर्छ, जसकारण यसको निकै महत्त्व छ। धन्यवाद। म डरपोक धन्यवाद गौरव। यो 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 टिचर प्रतीक शर्मा म ट्र्याक गर्दैछु म्याम। हजुर टेन्सन नलिनु, म ट्र्याक गर्दैछु कुन चाहिँ स्टुडेन्ट हो त्यसले पनिसमेन्ट मजाले पाउँछ म्याम, डोन्ट वरी। प्रतीक शर्मा चेन्जिङ ओके, नेम। कस्तो बदमास भाइ। म ट्र्याक गर्दैछु। अरु सबैले म्युट गर, अरु सबैले म्युट गर है। अरु सबै म्युट गरेर गर्न टिचरले सिर्जना टिचरले खोजिराख्नु भएको छ, त्यो आवाजबाट पनि चिनिन्छ। सबैले म्युट गर त, सबैले म्युट गर। त्यहाँ बोल्यो भने पनि तिमीहरूले यो हो भनेर नभन है कसैले पनि। गौरव पौडेल, सिर्जना म्यामले खोजिराख्नु भएको छ त्यहाँ। त्यसपछि जेलिप्स आचार्य। हजुर टिचर म होइन। जेलिप्स आचार्य। लडेर पनि उठ्नु छ, हजार चोटमा पनि हाँस्नु छ, दिव्य सपनाहरू साकार पार्दै अँध्यारोमा पनि चम्किनु छ। नमस्कार, शुभ मध्यान्त सबैजनालाई। रेभरेन्ड फादर प्रिन्सिपल, आदरणीय गुरुवर र हाम्रा उपस्थित मेरो सहकर्मी साथीहरू, आजको यस आयोजित प्रतियोगितामा म जेलिप्स आचार्य कक्षा 6 लिटिल फ्लावर स्कुल नारायणघाट नेपालमा आजको नेपालीको परियोजना कार्यमा प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म मेरो विद्यालयको प्रधानाध्यापक रेभरेन्ड फादर प्रिन्सिपल आइएसए टिम र आदरणीय चन्द्रकला गुरुआमालाई मलाई यस सुनौलो अवसर प्रदान गर्न भएकोमा हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस प्रतियोगितामा म प्राविधिक शिक्षाको महत्त्व उल्लेख गर्न गइरहेको छु। देशको समग्र विकासको लागि प्राविधिक शिक्षाले एउटा महत्त्व स्तम्भ हो भन्ने कुरा आज संसारकै धेरै देशहरूको अनुभव देखाइसकेको छ। नेपालमा पनि प्राविधिक शिक्षाको धेरै ठुलो महत्त्व रहेको छ। प्राविधिक शिक्षाले मानिसहरूलाई रोजगारीको अवसर सिर्जना गर्नुका साथै सिप सिकाएर मानिसहरूलाई सृजनशील बन्न समेत मद्दत गरेको छ। प्राविधिक शिक्षाले मानिसहरूलाई आफ्नै क्षेत्रमा सृजनशील कार्य अनि क्रियाशील हुन, यसको सामाजिक, आर्थिक र भौगोलिक विकासमा टेवा दिन्छ। मानिसहरू आफ्नै बेरोजगारी तथा सम्बन्धित क्षेत्रमा दक्षता प्राप्त गरेर आत्मनिर्भर भएका छन् अथवा देशका लागि केही न केही कार्य गरेका छन्। हाम्रो देश नेपाल गरिब देशको मुख्य समस्या रूपमा रहेर बेरोजगारीको समस्यालाई हल गर्नको लागि प्राविधिक शिक्षाले धेरै ठुलो महत्त्व रहेको छ। देशको निर्माण, कल्याण, युवालाई जनशक्ति आज हाडी मुलुक तथा अन्य मुलुकमा गएर निम्न पारिश्रमिकमा काम बाध्य छन्। प्राविधिक शिक्षाले मानिसहरूलाई विवेक होस् वा विदेश वा स्वदेशमा, गाउँ सहर जहाँ गए पनि आत्मसम्मान तथा आत्मगौरव साथ बाँच्न धेरै ठुलो महत्त्व रहेको छ। त्यसैले देशको अर्थतन्त्र, समाज, परिवार र आर्थिक रूपमा सम्पन्न बनाउनको लागि प्राविधिक शिक्षाले निकै ठुलो महत्त्व रहेको छ। स्नातक पढेर बाकसमा सर्टिफिकेट थन्काएर राख्नुभन्दा त प्राविधिक शिक्षा हासिल गरेर छोटो समयमा आफूमा भएको सिकेर केही काम गर्नुपर्छ। आजको युग यही हो। धन्यवाद। घरमै बस्नु, सुरक्षित रहनु। Sir Chandrakala teacher has left while Jelis was telling. Yeah, I got it. She will be joining, no problem. Angelis, very good. Welcome, teacher. So all the students are prepared well, and I would like to request all the students, which is going to be very grand, and yeah, you can send your video as well, no problem. You can send your video to the WhatsApp ID, and most of the students have been already there
and they have also been selected, and I have set the names of the student to whom to prepare. So you prepare today and send it within today, okay, everyone. After this program is over, you send it to the WhatsApp ID there, okay. To prepare A video for virtual speech competition. Teacher, Yes. can you say the name again? Name of what? Selected students. No. You prepare it. Either it is selected or not, it will be decided on the same day. Okay. So you prepare and send it to the WhatsApp ID. Teacher, when will be the result? I will inform you. So now Chandrakala ma'am is here. So now let's continue. Okay. Chandrakala ma'am, continue गर्नुभयो हुन्छ म्याम. हजुरको माइक अफ छ. जेलिप्स हजुर टिचर. यहाँ स्क्रिन देखेछौ तिमीले? चाहिँ देखेको छैन. ओके त. अहिले देख्यौ? देखेको छैन टिचर. जेलिप्स हजुर टिचर. अहिले नि देखे छैन र? अहिले त देखियो टिचर. तिम्रो भ्याइयो? चाहिँ भइसक्यो. म त भनिसकेँ. फेरि भन्नु. त्यसपछि फेरि भन्नु हो? हैन. त्यसपछि अर्को तिम्रोमा बिचमा गयो नि. अनि सिर्जना म्यामले के भन्नुभयो? सिर्जना म्यामले त राम्रो भन्नुभयो थियो. ए ल, त्यसपछि अर्को पालो छ है. जितेन गुरुङ. हैन, छोड्देऊ. जितेन गुरुङ. छैन. महोदय भण्डारी. यस टिचर. तिमी रेडी छौ नि? रेडी छु. ल, तिम्रो पालो है त. ल, सुरु गर. आदरणीय प्रधानाध्यापकज्यू, गुरु र गुरुआमाहरू अनि मेरा प्यारा साथीहरू, आज म महोदय भण्डारी प्राविधिक शिक्षाको महत्त्वको बारेमा आफ्ना केही भनाइहरू प्रकट गर्न गइरहेको छु। प्राविधिक शिक्षा अहिलेको आवश्यकता हो भनेर जानिन्छ। यसको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो शिक्षा पढिसकेपछि मानिसहरू बेरोजगार हुनु पर्दैन। यसले हामीहरूलाई रोजगारीको अवसर दिन्छ। सिप भएका मानिसहरूलाई सृजनशील हुन समेत मद्दत गर्छ। प्राविधिक शिक्षा लिएका मानिसहरूलाई कल कारखाना उद्योगहरू चलाउन सजिलो हुन्छ। यसले मानिसहरूलाई यन्त्र उपकरण मेसिन चलाउनुमा उत्तम बनाउँछ। यो शिक्षा लिए पछि हामी नेपालीहरू विदेश जानु पर्दैन। विदेश जानु परे पनि त्यहाँ हामीहरूलाई काम गर्न धेरै सजिलो हुनेछ। यसले हामीलाई काम गर्दा आत्मनिर्भर बनाउँछ। हाम्रो आम्दानी पनि धेरै हुन्छ। त्यसले गर्दा हाम्रो परिवारलाई समेत सहयोग हुन्छ भने हाम्रो देश विकासको लागि प्राविधिक शिक्षा भएका मानिसहरू अझ धेरै भए भने सहयोगबाट हाम्रो देश आर्थिक वृद्धि भएपछि हाम्रो आर्थिक वृद्धि स्वतः हुन्छ र सम्पन्न देशको धनी व्यक्तिहरूमा हामी पनि पर्दछौँ। मानिसहरू आफ्नै क्षेत्रमा सृजनशील काममा क्रियाशील हुँदा यसले पक्कै पनि त्यो क्षेत्रको सामाजिक, आर्थिक र भौगोलिक विकासमा फाइदा पुग्छ। यस अनुच्छेदबाट हामीहरूले यो बुझ्न
सकिन्छ कि प्राविधिक शिक्षा हाम्रो जीवनमा धेरै उपयोगी हुन्छ। धन्यवाद। धन्यवाद महोदय। यसपछि पालो छ ओजेस बाबु कोइराला। ओजेस बाबु कोइराला। यस टिचर। ल सुरु गर, तिम्रो पालो आयो त। प्रधानाध्यापकज्यू, गुरु र गुरुआमाहरू र मेरा प्यारा साथीहरूमा मेरो सर्वप्रथम नमस्कार। आज म प्राविधिक शिक्षाको महत्त्वको बारेमा भन्न गइरहेको छु। मुलुकको समृद्धिको लागि दक्ष जनशक्ति महत्त्वपूर्ण आवश्यकता हो। यसका लागि प्राविधिक शिक्षाको ठूलो महत्त्व रहेको छ, जुन निम्नानुसार छन्। प्राविधिक शिक्षाले रोजगारीको अवसरहरू सिर्जना गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 2, प्राविधिक शिक्षाले अन्य रोजगारदाताकोमा काम गर्दा पनि राम्रो पारिश्रमिक पाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। नम्बर 3, प्राविधिक शिक्षाले मानिसलाई सृजनशील र मेहनती बनाउन सहयोग गर्छ। नम्बर 4, यसले आफ्नै क्षेत्रमा सृजनशील काममा क्रियाशील हुँदा आर्थिक, सामाजिक र भौगोलिक विकासमा टेवा पुर्याउँदछ। नम्बर 5, यसले ग्रामीण पर्यटन विकासलाई समेत टेवा पुर्याउँदछ। नम्बर 6, यसले दक्ष जनशक्ति उत्पादन गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले दैनिक आइपर्ने चुनौतीलाई सहज रूपमा सामना गर्न सक्ने सृजनात्मक एवं रचनात्मक प्रतिभाको विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। नम्बर 8, घरमा आर्जन गर्न सकिन्छ, त्यसले समयको बचत गर्छ। नम्बर 9, यसको प्रयोगले फुर्सद समयमा मनोरञ्जन लिन सकिन्छ। नम्बर 10, यसले स्वरोजगार पनि बन्न सकिन्छ। यति भन्दै म मेरो 2 शब्द यहीँ टुङ्गाउँछु। यदि मैले केही गल्ती गरेको छु भने मलाई क्षमा दिनुहोला। धन्यवाद। धन्यवाद ओजेस। प्राविधिक शिक्षाले रोजगारीका अवसरहरू सिर्जना गर्छ भन्दै यहाँबाट बिदा भइसके। त्यसपछि पालो छ सिमोना बिष्ट। यस मैम। यस मैम। ओके मैम। आदरणीय प्रधानाध्यापकज्यू, शिक्षक शिक्षिकाज्यू र मेरा प्यारा प्यारा साथीभाइहरूको समक्ष मेरो हार्दिक नमस्कार। आज म सिमोना बिष्ट कक्षा 6बाट प्राविधिक शिक्षाको महत्त्वको बारेमा उल्लेख गर्न गइरहेको छु र सबैभन्दा पहिला प्राविधिक शिक्षाको महत्त्वको बारेमा भन्नको लागि अवसर दिनुहुने हाम्रो शिक्षिका चन्द्रकला म्याम र सम्पूर्ण आइएसए टिमलाई धन्यवाद व्यक्त गर्दछु। जीवनमा यसै पनि शिक्षाको महत्त्व हुन्छ। शिक्षित मानिसले गर्ने व्यवहार र अशिक्षित मानिसले गर्ने व्यवहार बीच धेरै नै फरक हुन्छ। शिक्षित मानिसले देशको काल परिस्थिति अनुसार चल्न जानेको र बुझेको हुन्छ। अझ प्राविधिक ज्ञान भएको मानिस त कहिल्यै बेरोजगार भई बस्नु पर्दैन। उसले समाज र देशलाई ठूलो योगदान दिइरहेको हुन्छ। प्राविधिक ज्ञानले मानिसलाई जीवन जिउनको लागि सहज बनाउन मद्दत गर्दछ। मानिसले दिनभरिमा पनि गर्न नसक्ने काम सिप, ज्ञान र प्रविधि मार्फत केही समयमा नै गर्न सक्दछ। आजभोलि स्कुल स्तरबाट नै राज्यले प्राविधिक ज्ञानको महत्त्व बुझेर पठन पाठन गराइरहेको छ। अझ राम्रो ज्ञान र सिप भएका दक्ष प्रविधि आफ्नो देशमा नै अवसर सिर्जना गरी उनीहरूले जानेका बुझेका कुराहरूबाट फाइदा लिनु पर्ने देखिन्छ। आजभोलि प्राविधिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो शिक्षाले रोजगारीका अवसर सृजना गर्नुका साथै सिप सिकेका मानिसहरूलाई सृजनशील बन्न समेत मद्दत गरेको छ। प्राविधिक शिक्षा लिएका व्यक्तिहरूले आफै रोजगारी सृजना गर्न सक्ने, अन्य रोजगारदाताकोमा काम गर्दा पनि राम्रो पारिश्रमिक पाउने, सृजनशील र मेहनती हुने भएकाले यो शिक्षाको महत्त्व झन बढ्दै गएको छ। त्यसैले अन्त्यमा प्राविधिक शिक्षाको महत्त्व अपरिहार्य रहेको छ भन्दै म
यो मेरो यहाँको महत्त्वको बारेमा भनाइ यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद सिमोना। प्राविधिक शिक्षाको महत्त्व हाम्रो जीवनमा अपरिहार्य छ भन्दै यहाँबाट ओजेल परिसकिन्। यसपछि पालो छ शशाङ्क आचार्य। आदरणीय गुरुआमा र मेरा प्यारा साथीहरू, आज म शशाङ्क आचार्य प्राविधिक शिक्षाको महत्त्वको बारेमा केही शब्द भन्न गइरहेको छु। प्राविधिक शिक्षाको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। यो शिक्षाले रोजगारीका अवसर सृजना गर्नुका साथसाथै सिकेका मानिसहरूलाई सृजनशील बन्न समेत मद्दत गरेको छ। प्राविधिक शिक्षा लिएका व्यक्तिहरूले आफै रोजगारी सृजना गर्न सक्ने, अन्य रोजगारदाताको काम गर्दा पनि राम्रो पारिश्रमिक पाउने, सृजनशील र मेहनती हुने भएकाले पनि यो शिक्षाको महत्त्व झन् बढ्दै गएको छ। मानिसहरू आफ्नै क्षेत्रमा सृजनशील काममा क्रियाशील हुँदा यसले पक्कै पनि त्यो क्षेत्रमा सामाजिक, आर्थिक र भौगोलिक विकासमा फाइदा पुग्छ। विदेशमै पनि स्थिति सृजना भए पनि सिकेका व्यक्तिले सजिलै काम प्राप्त गर्न सक्छ। प्राविधिक शिक्षा एकदम महत्त्वपूर्ण हुन्छ भन्दै म मेरा शब्दहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद शशाङ्क। प्राविधिक शिक्षाले रोजगारीका बाटाहरू खुल्छन् भन्दै यहाँबाट बिदा भइसके। यसपछि अर्को प्रतियोगी छन् बासु थापा। यस टिचर। बासु थापा सुरु गर। सुप्रभात आदरणीय प्रधानाध्यापक ज्यू र गुरुआबा तथा गुरुबा र मेरा प्यारा साथीहरू, मेरो नाम बासु थापा हो। म कक्षा 6 मा अध्ययनरत छु। आज म प्राविधिक शिक्षाको महत्त्व शीर्षकमा मेरा 2-4 शब्दहरू प्रस्तुत गर्न चाहन्छु। त्यसकारण यहाँहरूबाट अनुमति चाहन्छु। वर्तमान समयको प्रतिस्पर्धाको समयमा प्राविधिक शिक्षाको महत्त्व दिनदिनै बढिरहेको छ। जो व्यक्तिले नै अहिलेको समयमा प्रतिस्पर्धा गरी आफ्नो आर्थिक विकास गर्न सक्छ। प्राविधिक शिक्षा भएका व्यक्तिहरूले आफै रोजगारी सिर्जना गर्न सक्ने र अन्य संस्था काम गर्दा पनि राम्रो पारिश्रमिक पाउने भएको पनि प्राविधिक शिक्षाको धेरै महत्त्व रहेको छ। त्यस्तै गरी प्राविधिक शिक्षाको आर्थिक, सामाजिक र भौगोलिक विकासमा फाइदा पुग्दछ। सिप र क्षमता भएका मानिसहरूले आफूले सिकेको सिपलाई जतासुकै पनि प्रयोग गरी आर्थिक रूपमा बलियो बन्न सकिने भएकोले प्राविधिक शिक्षाको महत्त्व धेरै नै रहेको छ। अन्तिममा मलाई आजको यो प्रस्तुत गर्ने सुवर्ण अवसर दिनुभएमा म मेरो गुरुआमा प्रति आभार व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद बासु। प्राविधिक शिक्षाले मानिस बेरोजगार बस्नु पर्दैन भन्दै आफ्ना गहकिला भनाइहरू प्रस्तुत गरी यहाँबाट ओजेल परिसके। त्यसपछि अर्को प्रतियोगी छ स्वप्निल गुरुङ। एक्सक्युज मी टिचर। हजुर टिचर, हजुरले मेरो राम्रोसँग सुन्न पाइसक्यो होइन? टिचर, हजुरको बिचमा मेरो नेट गएको छ। टिचर, म फेरि भन्छु नि। तिमी फेरि अन्तिममा तिमीलाई मैले चान्स दिन्छु है। अहिले बिचमा डिस्टर्ब नगर। अन्तिममा तिम्रो पालो फेरि आउँछ है त। ल ल स्वप्निल गुरुङ। स्वप्निल छैन जस्तो छ। छैनौ तिमी? सम्भव श्रेष्ठ। सम्भव। रेहान श्रेष्ठ। रेहान श्रेष्ठ। सफल श्रेष्ठ। सफल श्रेष्ठ। सौरभ भट्टराई। सौरभ भट्टराई।
नमस्कार मेरो प्यारो साथीहरू र गुरुआमा। आज म प्राविधिक शिक्षाको उल्लेख गर्न गइरहेको छु। प्राविधिक शिक्षाको मुख्य उद्देश्य भनेको हो कि टिचर फेरि म्युट गरिदियो प्रतीकले सौरभलाई। प्रस्मिता ढकाल छोड्देऊ त्यो प्रतीक भनेर चिनिसकेछ। तिमीहरू म्युट गरेरै बस। सौरभले चाहिँ यसो हेर्दै पढ्दै गर है सौरभ। अब अन्तिम हो हाम्रो यो अन्तिम प्रतियोगी हो। म सुरुबाट भनौँ कि त्यहीबाट कन्टिन्यू? भन सुरुबाट भन। नमस्कार छ मेरो प्यारो साथीहरू। फेरि म्युट गरिदियो। टिचर प्रस्मिता ढकालले म्युट हानेर लेफ्ट गरिरह। प्रस्मिता ढकाल टिचर। प्रस्मिता ढकाल भन्ने त छैन। प्रतीक होला। प्रस्मिता ढकाल भन्ने छैन। त्यही पनि त्यो प्रस्मिता ढकाल त यस्तो बदमास पनि छैन के। छैन त नि। प्रतीक होला टिचर। Okay, it's okay. Let Saurabh read that. I'm here. म फेरि सुरुबाट भन्छु है। ल। नमस्कार छ मेरो प्यारो साथीहरू र गुरुआमा। आज म प्राविधिक शिक्षाको महत्त्व उल्लेख गर्न गइरहेको छु। प्राविधिक शिक्षाको मुख्य उद्देश्य भनेको यो हो कि यसले विद्यार्थीहरूलाई दक्ष र प्राविधिक रूपमा उद्योगहरूको लागि फिट बनाउँछ। प्राविधिक शिक्षा योजनाहरू करियर फेरि म्युट गरिदियो। फेरि म्युट गर्यो टिचर। टिचर प्रस्मिता ढकाल लेफ्ट गरिदियो। म्युट गरे लेफ्ट गरिदियो। त्यहाँ भन्दै जाऊ सौरभ। यस टिचर। जहाँ पुगे थियो त्यहाँबाट भन्दै जाऊ। रोजगारको लागि धेरै राम्रो अवसरहरू हुन्छन्। यो प्राविधिक इच्छाहरू टिचर फेरि गरिदियो। म्युट गरिदियो अनि लेफ्ट भयो। यता सुन न मेरो कुरा। तिमीहरू कुरा नलगाऊ। सौरभले चाहिँ म्युट भछ कि भएन हेर्दै पढ त। अरू चुप्प लागेर बस त। त्यो बदमासलाई सिर्जना म्यामले खोजिराख्नु भएको छ के। हुन्छ टिचर। प्रश्न ढकाल म हेरिरहेको थिएँ आरो लिफ्ट गरेको। मैले भन्नु कति बेला आउँछ। प्रस्मिता ढकालले मैले हेरिसकेँ उसले नै गरेको हो। You just keep on doing this. Saurabh, you continue. ओके टिचर। टेक्नोलोजी र सिपहरूको विशेष व्यावहारिक ज्ञान प्रदान गर्न शिक्षालाई प्राविधिक शिक्षा भनेर चिनिन्छ। यो सामान्य भन्दा फरक छ। जहाँसम्म चिन्ताको विषय प्राविधिक शिक्षाले स्वतन्त्र र आत्मशिक्षालाई बढावा दिन्छ। विद्यार्थीहरूलाई प्रभावकारी शिक्षालाई ट्युन गर्छ र विद्यार्थीहरूलाई सम्भाव्यता बनाउँछ। प्राविधिक शिक्षा परीक्षाको पढाइ र उत्तीर्णको बारेमा होइन। यसले विद्युतीकरण गर्ने विद्यार्थीहरूलाई प्राविधिक पूर्वाग्रह प्रदान गर्यो। धन्यवाद सौरभ। प्राविधिक शिक्षाले मानिसहरूलाई के गर्छ भन्दा विद्युतीकरण गर्दै लैजान्छ र उसको भविष्य उज्जवल बनाउँछ भन्दा यहाँबाट ओझेल भइसके। मैले यहाँले मसँग भएको चाहिँ करिब सिद्धिसके। यो 2-3 जनाको चाहिँ नाम बोलाएँ तर उनीहरू उपस्थित रहेनछन्
र यदि कसैलाई दुईजनाको अश्विन वाग्ले हजुर टिचर टिचर हजुरलाई म्युट गरिदियो टिचर हजुरलाई नि म्युट गरिदियो हजुर टिचर हजुरलाई नि म्युट गरिदियो टिचर। तिमीले म पढ्छु भन्छु भनेको हो कि होइन? तिमीहरू कसैले यहाँ आएको भन्दा कसैलाई भन्न लागेको छ भने पालो पाउँछौ है। र जेलिप्सले म एकपटक फेरि भन्छु भनेको थियो। जेलिप्स पछि त्यहाँ तिमीहरूलाई रेडी भएर बस्छ, कसैलाई भन्नु मन छ भने तिमीहरूले पालो पाउँछौ। जेलिप्स हजुर टिचर म्युट छौ र तिमी भन्छौ फेरि ल भन्न ल। लडेर पनि उठ्नु छ, हजार चोटमा पनि हाँस्नु छ, दिव्य सपना साकार पार्दै अँध्यारोमा पनि चम्किनु छ। नमस्कार शुभ मध्याह्न सबैजनालाई। रेभरेन्ड फादर प्रिन्सिपल, आदरणीय गुरुवर्ग अनि उपस्थित मेरा सहकर्मी साथीहरू, आजको यस आयोजित प्रतियोगितामा म जेलिप्स आचार्य कक्षा 6 लिटिल फ्लावर स्कुल नारायणघाट नेपालबाट आफ्नो नेपालीको परियोजना कार्य प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम म मेरो विद्यालयको प्रधानाध्यापक रेभरेन्ड फादर प्रिन्सिपल आइएसए टिम र आदरणीय चन्द्रकला गुरुआमालाई मलाई यो सुनौलो अवसर प्रदान गर्न भएकोमा हृदयदेखि धन्यवाद व्यक्त गर्न। जेलिप्स यु आर म्युटेड। गुरुआमालाई मलाई जेलिप्स यु आर म्युटेड। अनि सर्वप्रथम म मेरो विद्यालयको प्रधानाध्यापक रेभरेन्ड फादर प्रिन्सिपल आइएसए टिम र आदरणीय चन्द्रकला गुरुआमालाई धन्यवाद सुनौलो अवसर दिएर मेरो हृदयबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। आजको यस प्रतियोगितामा म प्राविधिक शिक्षाको महत्त्व उल्लेख गर्न गइरहेको छु। देश समग्र विकासको लागि प्राविधिक शिक्षाले एउटा महत्त्वपूर्ण स्तम्भ हो भन्ने कुरा आज संसारका धेरै देशहरूले अनुभव देखाइसकेको छ। नेपाल पनि प्राविधिक शिक्षाको धेरै महत्त्व रहेको छ। प्राविधिक शिक्षाले मानिसहरूलाई रोजगारी अवसर सिर्जना गर्नु साथ सिप सिकाएर मानिसलाई पनि सृजनशील बन्न समेत मद्दत गरेको छ। प्राविधिक शिक्षाले मानिसलाई आफ्नो क्षेत्रमा सृजनशील कार्य अनि क्रियाशील हुँदा यसको सामाजिक, आर्थिक र भौगोलिक विकासको टेवा दिन्छ। मानिसले आफ्नै बेरोजगारी तथा सम्बन्धित क्षेत्रमा दक्षता प्राप्त गरेर आत्मनिर्भर भएको छन् अथवा देशका लागि केही न केही कार्यहरू गरेका छन्। हाम्रो देश नेपालको जस्तो गरिब देशको मुख्य समस्याहरूमा रहेको बेरोजगारी समस्यालाई हल गर्नको लागि प्राविधिक शिक्षाले धेरै महत्त्व रहेको छ। देश निर्माण अनि कल्याण युवा जनशक्ति आज खाडी मुलुक तथा अन्य मुलुक गएर निम्न पारिश्रमिक काम गर्न बाध्य छन्। प्राविधिक शिक्षाले मानिसहरूलाई विदेश वा स्वदेशमा गाउँ वा सहर जहाँ गए पनि आत्मसम्मान तथा आत्मगौरव तथा साथ बाँच्नको धेरै ठुलो महत्त्व रहेको छ। त्यसैले देशको अर्थतन्त्र, समाज र परिवारका लागि आर्थिक रूपमा सम्पन्न बनाउनको लागि प्राविधिक शिक्षाले निकै ठुलो महत्त्व रहेको छ। स्नातक पढेर आकाशमा सर्टिफिकेट थन्काएर केही नगर्नु भन्दा त प्राविधिक शिक्षा हासिल गरेर छुट्टो समयमा आफू भएको स्रोत र साधन परिचालन गरेर आत्मनिर्भर बन्नुपर्छ भनिएको छ। धन्यवाद अनि घरमै बसु सुरक्षित रहु। टिचर हजुर म्युटेड हुनुहुन्छ। You are muted. सर्टिफिकेट भन्दा हाम्रा लागि ज्ञान महत्त्वपूर्ण छ भन्दै यहाँबाट बिदा भए जेलिप्स। धेरै धेरै धन्यवाद। यसमध्ये तिमीहरूलाई कसैलाई भन्न मन लागेको छ भने
मैले रेडी भएर बस भने त अश्विन मलाई पनि भन्न मन लाग्छ मैले लेखेको। ल आदित्य अनमोलले भन्छौ? टिचर ल भन ल। तिमीले त्यो स्क्रिन शेयर गर्न सक्छौ? पेपरबाट मिल्दैन स्क्रिन शेयर गर्न। ल ल भन ल। शशाङ्क म्युट गर। के भन? ल भन। शुभ मध्याह प्राध्यापकज्यू, गुरुआमाहरू र मेरा प्यारा साथीहरू। आज म आदित्य अनमोल आचार्य कक्षा 6 बाट मेरो नेपाली परियोजनाको विषय प्राविधिक शिक्षाको बारेमा केही कुरा भन्न चाहन्छु। प्राविधिक शिक्षा भनेको यस्तो शिक्षा हो जसले यो शिक्षा प्राप्त गरेको हुन्छ उसले आफ्नो व्यवसाय आफै सञ्चालन गर्न सक्ने भएकोले उसले अरू मानिसलाई रोजगारी दिन सक्ने क्षमता राखेको हुन्छ। त्यो मानिसले आफ्ना र अरूको बालबालिकाहरूलाई सपाल्ने सोच राखेको हुन्छ। यस शिक्षाभित्र सवारी साधन मर्मत गर्ने लगायत बिजुली बत्ती कम्प्युटर समेत अन्य कामहरू यस शिक्षामा पर्दछ। यस शिक्षामा धेरै मान्छेहरूको पेसा लगायत हाम्रो देशको उन्नति गर्न सक्ने क्षमता रहेको छ। जसरी दिमाग हाम्रो शरीरको एउटा महत्त्वपूर्ण हिस्सा हो त्यसैले नै प्राविधिक शिक्षा अहिलेको जमानाको एउटा महत्त्वपूर्ण हिस्सा हो भन्दै म मेरो शब्द यही रोक्न चाहन्छु। धन्यवाद। धन्यवाद आदित्य। यो अहिलेको युगको अपरिहार्य शिक्षा हो भन्दै आफ्ना गहकिला भनाइहरू प्रस्तुत गरेर यहाँबाट उजेल परिसके। धन्यवाद। धन्यवाद आदित्य। अरू कोही कसैलाई भन्नु मन लागेको छ? छैन। इमानी महर्जन नानीले त उ गर। इमानी महर्जन हजुर टिचर। इमानीलाई भन्न मन लागेको छ अरे नि त। टिचर कोले हो इमानी? मैले भनेको अघि त्यही भनेको होइन भन्छु है टिचर भनेर। ल सिर्जना म्याम। सिलेक्टेड स्टुडेन्ट त सिद्धि यति हुन् है, 4-5 जना चाहिँ आएनन् टेस्ट गरेकोमा। एक्सक्युज मी टिचर। आएको छ नि उनीहरू नै अब टिचर फेरि मेरो अघि माइक एकको म्युट भयो थियो त्यसैले मेरो भनेकै बुझेको थिएन। म फेरि भन। हुन्छ सिर्जना म्याम दिने चान्स दिने त होला। सुन्ने थियो नि न त? सुन्ने थियो टिचर। सुन्दैन त। अब 2 बजेपछि यिनीहरूको उ हुन्छ म्याम के अरे क्लासेसको युनिट टेस्ट हुन्छ त्यही भएर चाहिँ बरु कन्क्लुड नै गर्दिनु। त्यही your voice was audible, no problem. Okay teacher. Problem was okay. तिमीहरूलाई झन् सुरुमै मैले अनुशासित भएर मर्यादित वातावरण सिर्जना भनेको त झन् अनुशासन भङ्ग गर है भनेको जस्तो बिचमा धेरै डिस्टर्ब गरे। त्यो डिस्टर्ब गर्ने धेरै धन्यवाद छ। म के भन्छु भने एकदम धेरै धन्यवाद हो। यस्तै सिक्नुपर्छ। म्याम ट्र्याक भइसक्यो। जसले रिमुभ पनि हुन्छ र सायद मेबी प्यारेन्ट्ससँग पनि उसको कन्ट्याक्ट गरिन्छ म्याम। ओके त्यो होइन गर्नै पर्छ सिर्जना म्याम। हजुर हो मैले जिसु म्यामसँग कन्ट्याक्ट गरिसकेँ। ए हुन्छ। रिजल्ट चाहिँ मैले यिनीहरूबाटै सुन्यो है। तिमीहरूलाई मैले सुरुमै भनेको थिएँ नि रिजल्ट तिमीहरूबाटै सुन्ने भनेर। को फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ को भयो होला तिमीहरू आफैले भन है। फेरि मैले भन्दै मैले राम्रो भनेको मेरो नामै आएन भनेर मलाई गुनासो पोख्छौ। आफैले भन ल।
कसको राम्रो थियो तिमीहरूले सुन्यौ नि? भव्य? हजुर टिचर। ल तिमीले रिजल्ट एनाउन्स गर न त। कसको राम्रो थियो होला? हजुर आफ्नो तारिफ आफै कसरी गरौँ? साथीहरूको तारिफ गर न, तिम्रो तारिफ नगर। को फर्स्ट भयो होला? थाहा भएन। अनि यत्रो बेर सुनेको होइन त? सबैले राम्रो गरेथ्यो। सबैको राम्रो थियो, राम्रो त सबैको राम्रो थियो, तर त्यो सबैको राम्रो भन्दा उत्कृष्ट कसको थियो त? भन न भन, एकजना एउटा दुईटा नाम कसको थियो? मेरो थियो। आफ्नो भव्यले हो मेरो थियो भने? कसको भन त, 1 मिनेटमा पुग्छु। जेलिप्स आचार्य टिचर। जेलिप्स आचार्य। जेलिप्स आचार्य। अनि तेजस अग्रवाल। सिर्जना म्यामले त मलाई 3 जनाको नाम ल्याउनु भन्नुभएको छ, मलाई बेसकरी गाह्रो पर्यो। ल भन त, एउटा जेलिप्स आचार्य, एकजना को होला? अब 2 जना भन त। टिचर म आफ्नो साथीको नाम भनेछ। आस्था जैसाल हो? टिचर हो। ल म तिमी 3 जना त पुगिहाल्यो। उसो भए जेलिप्स आचार्य, आस्था जैसाल अनि त्यसपछि तेजस अग्रवाल हो? हो टिचर। उसो भए सिर्जना म्यामले सुनिराख्नु भएको छ। यही रिजल्ट भयो भनिदिन्छु है त। हुन्छ टिचर। हुन्छ टिचर। अनि भव्यले त अँध्यारो भएर मेरो नामै आएको छैन, कहाँ हुन्छ भनिराखेछन् त। भव्य पनि हो टिचर। भव्य पनि हो। अनि 4 जना भयो नि त फेरि। कन्सोलेसनमा उसलाई राख्दिनु। 3 जना मात्रै टिचर 3टालाई यता बसेर सिर्जना म्यामले मलाई 3 जना मात्रै है, 3 जना मात्रै भन्नुभयो। तिमीहरू 4 जना पुऱ्याउँछ, अनि कसलाई नराखिदिउँ त? हजुरको इच्छा। हजुरले नै चुज गर्नु टिचर। उसो भए अब मैले भने भने तिमीहरूले दुःख मान्दैनौ नि? दुःख मनाउ गर्दैनौ नि? मान्दैनौँ टिचर। ल कस्तो गाह्रो के मलाई, अब कसरी भन्ने कसरी है? मलाई कति गाह्रो, त्यही भएर तिमीहरूलाई छुट्याउ भनेको। तिमीहरूलाई यत्रो जना 45 जना थियो, मैले यत्रो जनालाई जिम्मा दिँदाखेरि पनि म 1 जना फेरि मैतिर सुम्पिएँ कि यिनीहरूको बाठा रहेछ नि यिनीहरू। अघि हल्ला गर्ने बेलामा चाहिँ हल्ला गरे। ल यता सुन है, जसले भन्यौ सबैको उत्कृष्ट थियो, त्यसमा पनि हामीले के गर्नु पर्यो त भन्दा उत्कृष्टबाट सर्वोत्कृष्ट छान्न हामीलाई हम्मे पर्यो। तै पनि न्यायको कलम हातमा लिएको हुनाले, न्यायको कलम हातमा लिएर बसेको हुनाले हामी बाध्य भएर 3 जनाको नाम घोषणा गर्न गइरहेका छौँ। र तिमीहरूले जसको नाम आउँदैन, तिमीहरूले भाग लिनु नै सबैभन्दा ठुलो कुरा हो। यो एउटा खेलको मैदान हो। खेलमा उत्रिसकेपछि कहिले खेल जितिन्छ त कहिले जित्न सकिँदैन। सधैँ खेल जित्नै सकिन्छ भन्ने होइन। जित्छु भनेर चाहिँ हामी खेलमा उत्रिनुपर्छ, तर खेल जितेनौँ भनेर निराश हुने होइन। तिमीहरूले मैले अझै मेहनत गर्नुपर्छ भन्ने हौसला लिएर मनमा लियो र दुःख मनाऊ कसैले पनि नगर। र म तिमीहरू 3 जना मध्ये थर्ड तेस्रो स्थानबाट नाम भन्छु। कति गाह्रो के, नामै भन्नै गाह्रो भइसक्यो मलाई त। आस्था जैसाल। टिचर भन्नु न। आस्था जैसाल,
अनि त्यसपछि दोस्रो स्थान हासिल गर्न सफल भएका छन् जेलिप्स आचार्य र प्रथम स्थान हासिल गर्न सफल भएका छन् अघि चुप्प लागेर बसे थिए 3 जनाको नाम आयो मेरो त नामै आएन भनेर चुप लागेर बसे थिए होलान् भव्य पटवारी ए भव्य पटवारी म अझै के भन्छु तिमीहरूको प्रयास राम्रो छ तर तिमीहरू जति पनि मेहनत गर्यौ मेहनत अनुसार फल प्राप्त गरेका छौ र म यो सबैजनालाई के अनुरोध गर्छु भने तिमीहरूको पढाइ शैली चाहिँ अलिक कमजोर छ है पढाइ चाहिँ तिमीहरूले सुधार्नै पर्छ आफूहरूले लेखेका कुराहरू पनि कति शब्दहरू तिमीहरूलाई उच्चारण गर्न गाह्रो भयो मैले अझ अस्तिकै क्लासमा भनेको थिएँ तिमीहरूले आफूले लेखेको पढ्नु भनेको थिएँ त्यो पछि चाहिँ तिमीहरूको अलिक कमजोरी देखिएको छ अरू सब ठिक छ र जसले भाग लियो तिनीहरूलाई झन् धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रमबाट म ओजेल पर्न चाहन्छु हस्त धन्यवाद धन्यवाद टिचर बाई बाई टिचर थ्याङ्क यू सृजना टिचर भव्य फर्स्ट भइस बोलेको कस्तो आर्यन सिर्जना म्याम निकै डिस्टर्ब भयो कि आज त टिचर हजुरले के यो रेकर्ड भन्नु के यो युट्युबमा हुन्छ है टिचर हजुरले केही गर्नुहुन्न भनेर सबैजनाले त्यस्तो गरेको मैले के गर्दिन भनेर बदमास काम गर्ने मैले एक दिन सृजना टिचरको त्यो युट्युब हेर्न लाग्यो त्यति बेला सबैको त्यो रेकर्ड आएको देखेँ कि मैले त्यो भएर ल तिमीहरूको युनिट टेस्ट भोलि तिमीहरूको नेपालीको युनिट टेस्ट छ हो कि हैन हो टिचर ल तिमीहरूको आज अर्को पिरियड होला नि के अब यसपछि कुन पिरियड हो ए एक्जाम हो ल टेस्ट हो टिचर बेस्ट अफ लक ओके बाई थ्याङ्क यू टिचर बाई बाई टिचर थ्याङ्क यू म्याम अब क्लास यहाँ लिभ गर्दा हुन्छ है किन 5 वटा चुज गरे हैन 3 जना यस्तो लाग्यो बाई बाई म्याम बाई